So hello everyone, welcome back to my channel. So hope sabajana sanchai huncha haina ma chai alik sanchu chaina haina hijo alik kasto kasto bhairacha chiso lage jasto bhairacha haina. So aaja chai aile Indira Gandhi memorial bhanne ma aako chu haina aba yaha ner cha haina hami mom dad sabajana airacha. So Indira Gandhi ko bare ma chai thaha hola malai ni pahila ek choti aako thiyo ramrai lagyo thiyo haina memorial ho. I don't know video chai bandin chai didina bhitra gaire yesu la welcome. Indira Gandhi lai mareko din ke yahi luga lagaeko thiyo kahi lekheko chha daddy yahani ra aaja yahani lekheko chha the star won by Indira Gandhi of the day by yo sari yahi lagaeko raicha ka biteko din different part of the country in the collection. Family are the sabko to bari Mahatma ji Mahatma Gandhi and Indira Nehru September. Doctor is a handwriting. Gayko sari. Gayko sari. Biegan. Usko chalaune bhana kura. Gayko folder nahi chha. Oh yeah, this is Gayko. Oh. Bitra bitra sabai kitab lekhida pura ra tv
यहाँ हाम्रो नेपाली राजा होइन हो त नि यही ड्रेस थियो होइन त्यो आफ्नै कसले बम उयो गरेर जितेको क्या खुट्टाहरू होइन अनि लुगाहरू क्या यहीँ राखिरहेछ क्या स्टिल पनि त्यो त उयो होइन आफ्नैले सम्झिङ के लेखेछ क्या यो मलाई पनि थाहा चाहिँ भएन होइन राजु पज किल बाई द टेरिस्ट बम भनेर लेखिरहेछ अन हुन्छ र बम पड्काएर हेर अँ खिचेको हरेर बिचरा सबै होइन फ्यामिलीको क्या अब खुसीको पलदेखि लिएर लाइक स्याड मोमेन्टहरू इट्स इन एभ्रिथिङ क्या यहाँनिर सो बाहिर चाहिँ यस्तो रहेछ घर पनि अलि है यस्तै भयो दामी त किताबहरू पनि त्यो ए ठ्याक्कै उताबाट एकपल्ट देखि यता निस्किने बुद्ध भगवान् पनि हुँदो रहेछ ड्याम्डुम सिसा लाउँदा है कस्तो राम्रो म्याट पनि बनाएको रहेछ यिनीहरू चाहिँ बुलेट फायरिङ गरेर उयो गरेको थिएछ होइन गार्डले आफ्नैले यसो गर्छ सबै लेखिरहेको छ है यसो घरकै यता सो दिल्ली आएको बेला चाहिँ एकचोटि आउनु होइन अब लाइक एउटा अर्कै भाइब्स आउँछ क्या भित्र हेर्दै गएपछि अब कथाहरू होइन घरमै पो मारेको रहेछ त है आफ्नै गार्डले क्या गोली हानेर इन्दिरा गान्धीलाई यहाँ चाहिँ सामानहरू पनि लिनु मिल्छ है देखिरहेको छ टेन फोर इच चाहिँ एउटा फोटोको होइन क्यापहरू भयो 100 फोर इच पेन्सिलहरू छ के घडीहरू 600 बान नहुनेलाई त बाटो पनि क्या कन्फ्युजिङ हुने क्या यीको मान्छे त म्याप व्यवहार हिँड्नु सक्दैन रहेछ टाइम कति छ मोमो पनि भेट्यो नि त भेट्यो पर्क स्टिम मोमो होइन 200 भन्दैछ अब कस्तो हुन्छ टेस्ट चाहिँ अलिक महँगो रहेछ यो नेपाली हो थुप्पा सुप्पा के ठिकै सो थुप्पा चाहिँ यस्तो छ अब टेस्ट चाहिँ कस्तो छ होइन चाइनिज थुप्पा एक्सपेन्सिभ भए पनि धेरै रहेछ क्या मोमो हेर कत्रो कत्रो सो मोमो चाहिँ पर्को मम ड्याड खानुहुन्न सो सुरुमा हामी ममको खान्छौँ अनि मात्रै मेरो मोमो खान्छु भाइ राइस पनि है अनि ड्याडले भिडियो गर्दै सो नेपालमै खाए जस्तो भयो है टेस्टहरू नि अलि नेपालमै खाए जस्तो क्या टेस्टहरू चाहिँ बल्ल बल्ल नेपाली जस्तो खाना पाइयो सो यहाँनिर खाजा खाएको थियो होइन कस्तो मिठो क्या लाइक चाउमिन अनि फ्राइड राइसहरू चाहिँ मिठो थियो है पर्क मोमो चाहिँ त्यति राम्रो चाहिँ थिएन है त्यस्तै प्राइस चाहिँ अलि एक्सपेन्सिभ नै छ तर टेस्ट चाहिँ आयो अब कति पछि हुन्छ